In last previous class, we discussed about the internal architecture of 886, है ना? That generally divided into two parts, BIU that represents Boss Interface Unit, होइन? त्यसपछि E हुन्छ. अब यसमा चाहिँ पाइपलाइनिङको के अरे फेसिलिटी हुन्छ, किन भन्दा हाम्रो चाहिँ फेचिङ हाम्रो हाम्रो जेनरली इन्स्ट्रक्सन साइकल भन्ने तीनटा हुन्छ होइन. इन्स्ट्रक्सनमा फेचिङ हुन्छ, डिकोड हुन्छ, अनि के अरे एक्जिक्युट हुन्छ होइन. अब यहाँ हाम्रो यसरी मैले सर रिभाइज गर्न खोजेँ, अहिलेसम्म हामीले के पढेँ होइन. अब हामीले चाहिँ यहाँ दुईवटा के अरे सर्ट के देख्छौँ, एउटा चाहिँ यहाँ समवाला देख्छ, समवाला देख्छ, एउटा चाहिँ अर्थमेटिक लजिक पनि देख्छ. हामीले चाहिँ के हुन्छ भने हामीले फिजिकल एड्रेस क्यालकुलेसन गर्नुपर्छ. फिजिकल एड्रेस क्यालकुलेसन गर्न चाहिँ के गर्नुपर्छ भने एउटा सेगमेन्ट एड्रेस भन्ने हुन्छ, एउटा चाहिँ अफसेट एड्रेस भन्ने हुन्छ होइन. सेगमेन्ट एड्रेसको काम चाहिँ हाम्रो स्टार्टिङ हाम्रो जेनरली मेमोरीलाई चाहिँ केमा हाम्रो यसमा मेमोरी कति हुन्छ एडिट यदि कसरी सम्झाउँ साइज कति हुन्छ मेमोरीको 2/20 सर 2/20 भनेको कति हो 2 KB हो क्या 1 MB हैन 1 MB साइज हो 2/10 भनेको 1 KB हो हैन 2/10 यो नबिर्स्यो है 2/10 भनेको 1 MB हो सरी 1 KB हो 1 KB हो हैन अनि 1 KB into 1 KB 2/20 को किन 20 दिएको के बिकज 20 बिट एड्रेस लाइन चाहिँ मेरो के छ 20 एड्रेस लाइन चाहिँ मेरो के भयो 886 मा प्रेजेन्ट छ अनि 16 डाटा बिट चाहिँ मेरो के छ डाटा बसको यो साइज छ 16 चाहिँ डाटा बसको साइज छ भने 20 एड्रेस लाइन चाहिँ मेरो एड्रेस बसको साइज छ है यतिसम्म भयो त्यो अनि हामीले चाहिँ जेनरली यो समेसनको काम चाहिँ के भने फिजिकल एड्रेस बिकज अल दि एड्रेस हामीले जे पनि अहिले एड्रेस देख्छ त्यो चाहिँ सबै भर्चुअल एड्रेस हो हामीलाई इजी हुनको लागि चाहिँ हामीले भर्चुअल एड्रेस दिइरहेको तर कम्प्युटरमा अरू कुनै पनि स्टोरेज मेमोरी लोकेसन मेमोरीमा चाहिँ त्यसरी स्टोर हुँदैन हैन कसरी स्टोर हुन्छ त्यहाँ चाहिँ बाइनरी के अरे बाइ हेक्साडेसिमल भनौँ न सपोज मैले 1 MB को गरेँ भने 1 MB को गरेँ भने ठ्याक्कै यो यसरी बस्छ 5 वटा 0 देखि 5 वटा 0 किन आएको बुझ्छ 5 वटा 0 देखि 5 वटा f किन आएको होला यसरी है किन आएको होला तिमीले सोधेनौ नि क्वेशनमा है 5 वटा 0 भने 20 बिट 20 बिट भनेको यसलाई यसको चाडा यसको चाडा यसको चाडा यसको चाडा यसको चाडा हो त्यसरी त्यो भएर चाहिँ 5 आएको है यो केही पनि लजिक छैन जस्ट हाम्रो 20 बिटको हाम्रो एड्रेस लाइन भएपछि एड्रेस भनेको यो भनेको म त्यसरी भन्नु पर्यो तिम्रो सपोज मैले 00 हाम्रो 20 बिट एड्रेस भनेको त्यसको हुनु पर्यो नि त A0 देखि A19 सम्म हामी जानु पर्यो नि त A19 सम्म हामी पुग्नु पर्यो नि त हैन सो दैट अब मैले 5 वटा 0 गरे भने यसको पनि 4 बिट यसको पनि 4 बिट यसको पनि 4 बिट सो दैट ओभरअल हाम्रो 20 बिट चाहिँ त्यसरी कभर हुन्छ है यहाँ मेरो 4 मैले 4 वटा मात्र दिए भने 16 हुन्छ बिकज 4 4 16 बिट भनेको 0 देखि 16 सम्म पुग्ने भयो त्यही भएर यहाँ 20 सम्म भएको र एक्स्ट्रा एउटा अझै 4 बिट थपेको है यो 5 वटा चाहिँ त्यसरी भएको भनेपछि मतलब 1 MB को साइज भनेको चाहिँ 00005 वटा 0h बाट स्टार्टिङ भएर एन्डिङ एड्रेस भनेको चाहिँ 5 वटा fh भन्नेसम्म चाहिँ हामी जान्छ भनेको मतलब यति धेरै लोकेसन चाहिँ हामीसँग प्रेजेन्ट हुन्छ हैन भनेको मतलब हामीसँग 2 को पावर 20 वटा मेमोरी लोकेसन चाहिँ हुन्छ के 2 को पावर 20 वटा मेमोरी लोकेसन हुन्छ अब इच मेमोरीमा गएर त्यो खोज्न चाहिँ हामीलाई अलिकति टिडियस हुन सक्ला त्यही भएर यसलाई के गर्थे हामीले 4 वटा सेगमेन्टमा डिभाइड गरे हैन के सेगमेन्ट थाहा छ कसैलाई 4 वटा सेगमेन्टमा हामीले डिभाइड गरे सबै के हुन्छ 64 किलोबाइटको हुन्छ सबै हैन 64 हुन्छ ल हामीले 4 सेगमेन्टमा डिभाइड गरेर के याद छ कसैलाई याद छ भने कोड सेगमेन्ट एउटा कोड सेगमेन्ट डाटा सेगमेन्ट अनि त्यसपछि या एक्ज्याक्टली स्ट्याक सेगमेन्ट अनि त्यसपछि लास्टमा गएर एक्स्ट्रा सेगमेन्ट है एक्स्ट्रा सेगमेन्ट अब हाम्रो मैले के भनेको थिएँ भने यहाँ भएको यो CS ES SS DS र यहाँ भएको CS DS ESS दे आर डिफरेन्ट हैन किनकि यो चाहिँ मेरो रजिस्टर हो यो चाहिँ मेरो ES भनेको एक्स्ट्रा सेगमेन्ट रजिस्टर हो CS भनेको के अरे कोड सेगमेन्ट रजिस्टर हो SS भनेको स्ट्याक सेगमेन्ट रजिस्टर हो DS भनेको डाटा सेगमेन्ट रजिस्टर दिज आर माई रजिस्टर दे आर प्रेजेन्ट इन माइक्रो प्रोसेसर बट दे आर माई सेगमेन्टेसन किन सेगमेन्ट भनौँ दे आर माई सेगमेन्ट कोड सेगमेन्ट डाटा सेगमेन्ट अनि स्ट्याक सेगमेन्ट र के अरे एक्स्ट्रा सेगमेन्ट यो चाहिँ मेरो सेगमेन्ट हो त्यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ मेमोरीमा प्रेजेन्ट हुन्छ भने यो चाहिँ मेरो के हो रजिस्टर हो त्यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ विथ इन माइक्रो प्रोसेसर प्रेजेन्ट हुन्छ है अनि हामीले के भनेको थियौँ भने यो CS को लागि चाहिँ हाम्रो स्टार्टिङ यो अफसेट के अरे फिजिकल एड्रेस निकाल्न हामीले हामीलाई दुईटा कुरा चाहिन्छ एउटा चाहिँ सेगमेन्ट एड्रेस चाहिन्छ एउटा भनेको चाहिँ अफसेट एड्रेस चाहिन्छ है अब यो स्टार्टिङ पोइन्ट डिनोट गर्ने चाहिँ काम सेगमेन्ट एड्रेसको हो भनेको मतलब CS सेगमेन्ट मलाई कहाँबाट स्टार्ट भन्छ हेर्नु पर्यो भने कसले दिन्छ यो CS रजिस्टरले दिन्छ
यो डिएस चाहिँ कहाँबाट स्टार्ट भछ भने मलाई कसले दिन्छ, डिएस रजिस्टरले दिन्छ। अनि यो एसएस कहाँबाट स्टार्ट भन्छ मलाई यो एसएस रजिस्टरले दिन्छ। अनि एकचोटि पोइन्ट आउट गरेपछि अब यसलाई चाहिँ इन्क्रिमेन्ट गर्ने काम चाहिँ कसको हुन्छ, अफसेट एड्रेसको हुन्छ। ठ्याक्कै मैले त्यो बुकको एक्जाम्पल दिएँ त्यो माथि त्यो के अरे तिमीले बुकमार्क जस्तो हुन्छ नि, तिमीले कति पढ्यो आज ठ्याक्कै त्यो ठ्याक्कै बानी त्यो धागो अड्काउँदै जान्छ नि त, ठ्याक्कै यस्तै काम हुन्छ अफसेट एड्रेसको। तिमी सुरुमा पोइन्ट आउट लोकेसन गरेपछि तिमीलाई अब यहाँबाट कति जाने कति तल जाने त्यो काम चाहिँ कसको सेगमेन्टको लागि चाहिँ अफसेट एड्रेस हाम्रो यहाँ छ हामीसँग चारवटा सेगमेन्ट के अरे चारवटा चाहिँ यो छ हैन अफसेटको लागि छ। एउटा स्ट्याक पोइन्टर, एउटा बेस पोइन्टर भन्छ, अनि एउटा सोर्स इन्डेक्स भन्छ, एउटा के अरे डेस्टिनेसन इन्डेक्स भन्छ हैन। अनि यो के अरे कोर सेगमेन्टको चाहिँ हाम्रो यो इन्स्ट्रक्सन पोइन्टर भन्ने चाहिँ अफसेट एड्रेस छ है। हामीले जेनरली यति नै कुराहरू पढाएको थियौँ सबै। अनि हामीसँग फ्ल्याग हुन्थ्यो, फ्ल्यागमा हामीले चाहिँ के हुन्थ्यो भने 5वटा त एज युजुअल पहिलाको जस्तै पढ्थ्यो भने यसमा 4वटा चाहिँ नयाँ फ्ल्यागहरू आउँछ हैन, ट्र्याप फ्ल्याग, इन्टरप्ट फ्ल्याग, डिरेक्सन फ्ल्याग र ओभरफ्लो फ्ल्याग। यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के अरे 6वटा फ्ल्याग चाहिँ के हुन्छ स्ट्याटस देखाउने हुन्छ भने 3टा फ्ल्यागले चाहिँ के गर्छ हाम्रो फ्लोलाई कन्ट्रोल गर्ने काम गर्छ है। यिनीहरू हामीले यस्तो सर र हामीले रिभाइज गर्दा चाहिँ यस्तो कुराहरू भयो है। अनि हामीले अर्को कुरा भनेको चाहिँ मेमोरी सेगमेन्टेसनको कुरा थियो। यो सेगमेन्टको कुरा एकदम इम्पोर्टेन्ट है। तिमीलाई के अरे मेमोरी सेगमेन्टेसन मात्र भनेर पनि सोधिन्छ कि 8086 को कम्प्लिट आर्किटेक्चर नलेखेर मेमोरी सेगमेन्टेसन मात्र भनेर पनि त्यो सोध्न सकिन्छ तिमीलाई। त्यही भएर 8086 को इन्टरनल आर्किटेक्चर आएपछि तिमीले यो फिगर त छोड्नै भएन है, यो सुरुको फिगर छोड्नै भएन, कहाँ यो फिगर छोड्नु भएन, यो फिगर छोड्नु भएन। तिमीले बिआईलाई एक्सप्लेन गर्नु पर्यो, बिआईलाई एक्सप्लेन गर्नु पर्यो। यो घोकेर घोक्नै पर्छ भन्ने छैन तिमीहरू यो यस अब हामीले आफै लेख्न सक्छौँ त यो समेसन ब्लक किन भएको यहाँ, बिकज दे आर युज टु क्यालकुलेट द फिजिकल एड्रेस हैन। यो क्यू किन भएको भन्दा यहाँबाट 6वटा क्यू किन भएको, बिकज मेरो सबभन्दा लार्जेस्ट बाइट भनेको चाहिँ 6 को बाइटको छ इन्स्ट्रक्सन, त्यही भएर मेरो 6वटा क्यू भएको हैन। अनि यो फिजिकल एड्रेस हुँदै डाटाहरू यो मेमोरी इन्टरफेसबाट तिम्रो फिजिकल एड्रेसमा के अरे क्यालकुलेट भएर मेमोरीमा जान्छ, मेमोरीबाट इन्स्ट्रक्सन लिएर आउँछ। यहाँ स्टोर हुन्छ 1 बाइटको छ भने यहाँ स्टोर हुन्छ फेरि अर्को 1 बाइटको छ यहाँ स्टोर जान्छ। अनि यो फुल भएपछि एकछिन काम गर्न बन्द हुन्छ, अनि फेरि यो रिदिँदै जान्छ। अनि यो 2 बाइट खाली भएपछि यसले फेरि यहाँ इन्स्ट्रक्सन फिल गर्छ। अनि यो अर्को लाइन चाहिँ के छ भने यो लाइन यो हाम्रो एरो चाहिँ किन गर्छ भने हाम्रो सधैँ इन्स्ट्रक्सन पनि आउँदैन, कहिले हामीलाई के पनि आउँछ सिधै डाटा पनि आउँछ। त्यही भएर डाटा सिधै आयो भने चाहिँ कहाँ पठाउनु पर्यो हामीले यो सिधै यो एक्जिक्युसन युनिटमा पठाउनु पर्यो हैन। अनि यो कन्ट्रोल सिस्टमले के हुन्छ यहाँबाट आएको डाटालाई के इन्स्ट्रक्सनलाई के गर्ने काम गर्छ, डिकोड गर्ने काम गर्छ हैन। अनि हाम्रो डिकोड भएपछि अब यसले के गर्छ कन्ट्रोल सिस्टमले कन्ट्रोल सिग्नल जेनेरेट गर्छ सो द्याट एभ्री पोसिबल जुन चाहिँ हाम्रो यहाँ के अरे सर्किटहरू देखिरहेको छ, हामीले यस्तो फिगरहरू देखिरहेको छौँ, तिनीहरूले चाहिँ अब के गर्छ भने ल अब चाहिँ हाम्रो काम सुरु हुनुपर्छ भनेर चाहिँ अब सिग्नल पायो हैन। अब हाम्रो यहाँ चारवटा रेजिस्टर देखिरहेको छ हैन। मैले पेयरली भन्दा हाम्रो एएल भनेको दे आर माई एकुमुलेटर हैन। एएच भनेको एकुमुलेटर हायर, एएल भनेको एकुमुलेटर लोअर। यो चाहिँ 88 बिटको हुन्छ, 88 बिटको हुन्छ। त्यसलाई कम्बाइन गर्यो भने चाहिँ हाम्रो एएक्स हुन्छ भनेर मैले भने हैन। सिमिलरली बिएसबिएल हैन, त्यसलाई चाहिँ हामीले कम्बाइन गर्यो भने बिएक्स हुन्छ हैन। सिएचसिएल त्यसलाई कम्बाइन गर्यो भने हाम्रो सिएक्स हुन्छ। डिएचडिएल यो मेरो कम्बाइन गर्यो भने डिएक्स हुन्छ। सो दे आर माई जेनरल पर्पज रेजिस्टर विच वी क्यान युज, हामीले चाहिँ युज गर्न सकिन्छ हाम्रो रेजिस्टरलाई है। अनि हाम्रो अपरेन्डर फ्ल्याग भन्ने हुन्छ, फ्ल्यागले चाहिँ स्ट्याटस दिने काम गर्छ, अपरेन्डले चाहिँ हाम्रो रिजल्टको म्याग्निट्युड दिने काम गर्छ। फ्ल्यागमा चाहिँ हाम्रो के अरे 9 काइन्ड्सको फ्ल्याग हुन्छ, 8085 को 5वटा फ्ल्याग सिमिलर र एक्स्ट्रा फ्ल्याग भनेको ट्र्याप, इन्टरप्ट हैन। अनि त्यही 3 फ्ल्यागहरू हामीले पढाएको थियो। ल दिस इज जस्ट समरी है। अनि क्यू किन आएको थियो भन्दा क्यूलाई गर्ने काम के हो, क्यू कहाँ प्रेजेन्ट हुन्छ बिआईमा हुन्छ। बेसिक इन्फर्मेसन चाहिँ यो हो कि क्यू भएको भएर नै पाइपलाइनको यो प्रोभाइड भएको क्या। क्यू नभएको भए त तिमीले फेचिङ नै गर्थेन नि त, फेचिङ ल्याएर स्टोरेज गर्दैन नि त। त्यही भएर 8085 र 86 मा चाहिँ के डिफरेन्स छ भने तिमीलाई जाँचमा कहिले कहिले सोध्न सक्छ। 8085 र 86 मा चाहिँ के डिफरेन्स छ भन्दा पहिला चाहिँ यो एड्रेस बसको कुरा गर्थ्यो। 8085 मा 8 बिटको डाटा बस हुन्छ भने यता 16 को हुन्छ, उता 16 बिटको एड्रेस लाइन हुन्छ भने यता 20 को हुन्छ हैन। अनि उता चाहिँ पाइपलाइनिङ हुँदैन, यता चाहिँ पाइपलाइनिङ हुन्छ हैन। उता चाहिँ के अरे के भन्छ अरे मेमोरी साइज 1 MB हुन्छ भने यता 86 मा चाहिँ 1 MB हुन्छ भने उता कति हुन्छ 2 को पावर 16 हुन्छ हैन। त्यसरी डिफरेन्सहरू छुटाउनु पर्यो। अनि यसमा चाहिँ प्रिफेचिङ हुन्छ भने उसमा उता चाहिँ प्रिफेचिङ हुँदैन। प्रिफेचिङ भनेको के हो भने तिमीले क्यूमा ल्याएर त्यो के अरे फेचिङ गर्दै राख्ने क्या। एक्जिक्युटतिर चाहिँ गएको छैन, तिमीले अलरेडी चाहिँ प्रिफेच गरिरहेको छौ। सो हामीले चाहिँ यति नै पढाएको। अनि सेगमेन्टेसनको कुराहरू गरिदिनु पर्यो, सेगमेन्टेसन हुन्छ, यो सेगमेन्टेड फिगर पनि बनाउनु पर्यो है। तिमीले 8086 को एक्सप्लेन गर्न चाहिँ अलिकति गाह्रो छ हैन। यो धेरै कुराहरू एक्सप्लेन गर्नुपर्छ क्या। यो मेमोरी सेगमेन्टेसनको कुरा, अब यसपछि मेमोरी ब्याङ्किङको कुरा आउँछ
यिनीहरू एक्सप्लेन गर्नुपर्छ। त्यही भएर अलिकति लेख्दाखेरि यो पढेर भन्दा पनि बुझेर चाहिँ अनि यो ट्र्यापको यो फ्ल्याग त छुटाउनै भएन हामीले दुईटैमा एक्सप्लेन गर्दाखेरि 8085 मा पनि 8086 मा पनि फ्ल्याग छुटाउनै भएन। तिमीहरूलाई कहिले कहिले सजिलो के हुन्छ भने 8085 लाई एक्सप्लेन गर भनेको हुन्छ अनि यो फ्ल्याग भन्नेको क्वेसन पनि छुट्टै दिन्छ क्या तिमीलाई। जस्तो 10 मार्क्समा तिमीलाई इन्टरनल आर्किटेक्चर एक्सप्लेन गर भन्यो होइन, त्यसपछि यो छुट्टै यो 5 मार्क्समा फेरि फ्ल्याग पनि एक्सप्लेन गर भनेर दिइरहेको छ। त्यस्तो बेला चाहिँ अलिकति फाइदा हुन्छ होइन। त्यही भएर इन्टरनल आर्किटेक्चर सोधेपछि हामीले सबै कुरा यो पिक्चरमा भएको कुराहरू सबै एक्सप्लेन गर्नुपर्छ है। त्यो चाहिँ एउटा कुरा पनि छोड्नु भएन क्या। जस्तो यो सब्मिसन ब्लकको बारेमा लेख्ने अलिअलि त एक्सप्लेन गरिदिनु पऱ्यो, अलिअलि टच चाहिँ गर्नु पऱ्यो। वी कान्ट लेफ्ट देम होइन, त्यसलाई चाहिँ हामीले यतिकै छोड्नु चाहिँ है। यो क्यूको लेखिदिनु पर्यो, कन्ट्रोल सिस्टमको लेख्नु पर्यो होइन, यसको लेखिदिनु पर्यो एएचएल यो भनेको हायर यो भनेको लोवर, यसलाई कम्बाइन गरेर हामीले 16 को गर्न पाउँछ। यदि हाम्रो 8 को गर्न छ भने एएचको एएलको गरिदिने होइन। सबै कुराहरू एक्सप्लेन गर्नु पर्यो। मैले यहाँ गरिदिएको छु, त्यही मैले भनेको कुराहरू सबै आउँछ। हाम्रो पोइन्टर इन्डेक्स भनेको हाम्रो स्ट्याक पोइन्टर थियो। यो चाहिँ के हो, अब यो अफसेट एड्रेस दिन काम लाग्थ्यो स्ट्याकको लागि। बेस पोइन्टर छ, यो स्ट्याक भनेको स्ट्रक्चर डाटाको लागि, यो बेस पोइन्टर भनेको ऱ्यान्डम डाटाको लागि हुन्छ होइन। अनि सोर्स इन्डेक्स रेजिस्टर हुन्छ, डेस्टिनेसन हुन्छ है। यो सबै यहाँ छ। आज हामीले चाहिँ अब के पढ्छौँ भन्दा चाहिँ ल यो अस्ति मैले यहाँसम्म छोडिदिएको थिएँ क्या एक्चुअली होइन। खास गरी यो केही पनि गरेको होइन। मैले भनेको थिएँ नि फिजिकल एड्रेस क्यालकुलेसन गर्नलाई हामीलाई के हुनुपर्छ, फर्मुला थाहा छ नि होइन। सेगमेन्ट एड्रेस इन्टु 10 अनि प्लस के गर्ने अफसेट एड्रेस। केही फर्मुला देखाइरहेको छ 10H मा है। ल के देखाएर सपोज मेरो यहाँ छ ल। सपोज मेरो यो सिएसले मेरो के दिने हो, सेगमेन्ट एड्रेस दिने हो नि त। सेगमेन्ट एड्रेस दिने भनेको मतलब स्टार्टिङ एड्रेस दिने हो। सेगमेन्ट भनेको चाहिँ स्टार्टिङ एड्रेस दिन्छ अनि अफसेट भन्यो भने अब त्यो इन्क्रिमेन्ट हुँदैन। पहिला त त्यो कन्फ्युज हुनु भयो, सेगमेन्टले के दिन्छ अफसेटले के दिन्छ भनेर तिमीहरू कन्फ्युज हुनु भयो। तिमीले पढ्यो होला नि हजुर सीएस भनेको सेगमेन्ट हो र कोड एड्रेस सेगमेन्ट रजिस्टर होइन यो। सीएस भनेको कोड सेगमेन्ट रजिस्टर होइन यो। यसले के दिन्छ, यसले के यसको काम के हो, कोड सेगमेन्ट कहाँबाट स्टार्ट भन्छ त्यसको पोइन्ट आउट गर्ने काम हो नि त सीएसको होइन। ठिक छ। यो सीएस चाहिँ तिम्रो मेमोरीमा हुन्छ तर यसलाई पोइन्ट आउट गर्ने काम त को हो, प्रोसेसरको हो नि त। त्यही भएर यो सीएस भनेको चाहिँ कोड सेगमेन्ट रजिस्टर, यो इएस डिएस होइन, एसएस भनेको चाहिँ त्यो सबै सेगमेन्ट रजिस्टर हो भने हाम्रो आइपी एसपी होइन अनि एसआई डिआई बिपीहरू चाहिँ के हो, अफसेट एड्रेस हो है। त्यही भएर कन्फ्युज हुनु भएन। पहिला सेगमेन्ट एड्रेस चाहिँ 4वटा छ, अफसेट एड्रेस चाहिँ अलिकति बढी छ, 6वटा छ है। 6वटा होइन 5वटा छ, 5वटा छ। आइपी एसआई डिआई अनि एसपी बिपी गरेर 5वटा छ भनेको मतलब यस्तो भयो क्या। तिम्रो कोड सेगमेन्टको लागि अफसेट एड्रेस भनेको चाहिँ आइपी हो होइन, आइपी हो होइन। अनि हाम्रो स्ट्याकको लागि चाहिँ दुईटा छ होइन, एउटा चाहिँ बिपी भन्ने छ, एउटा बिपी भन्ने छ, एउटा एसपी भन्ने छ होइन। ठिक छ। अनि हाम्रो डाटा सेगमेन्टको लागि चाहिँ हाम्रो एसआई होला होइन। त्यसपछि एक्स्ट्रा सेगमेन्टको लागि चाहिँ हाम्रो के होला, डिआई होला है। सो यताको चाहिँ हाम्रो सबै सेगमेन्ट रजिस्टर हो भने यताको हाम्रो सबै के हो, अफसेट हो है। तिमीलाई कहिले कहिले अब सर्ट एउटा 1 मार्क्स क्वेसनमा सोध्दैला तिमीलाई चाहिँ के अरे अफसेट एड्रेस के अरे फिजिकल एड्रेस निकाल जसको चाहिँ सेगमेन्ट एड्रेस भनेर सीएस चाहिँ ल यही दिएको छ 34BA 34BA भनेर दिएको छ, 34BA भनेर दिएको छ। अनि आइपी भनेर दियो भने के भयो, आइपी भनेर दियो भने 84B4 भनेर दियो भने ल यसको फिजिकल एड्रेस क्यालकुलेसन गर्यो भने तिमीले फर्मुला के लाउनु पर्यो भने एच, यो एक्जाममै छ, यसलाई इन्टु के गर्नु पर्यो 10H गर्नु पर्यो अनि यो भएर जोड्नु पर्यो। त्यही गरेको छ हामीले। 34BA लगाएर हाम्रो अफसेट एड्रेस जोड्नु पर्यो। सो यो लोकेसन बल्ल तिम्रो मेमोरीमा प्रेजेन्ट हुन्छ क्या। तिम्रो यो सेगमेन्ट एड्रेस र मेमोरी एड्रेस हजुरको आवाज नै अड्किरहेको ए हो र अड्केर आइरहेछ। मैले के भन्दा छु भने हामीले क्यालकुलेसन गर्ने भनेको सधैँ फिजिकल एड्रेस हो। सुनिरहेछ? हेलो छ सर। हाम्रो काम के हो भने प्रोसेसरलाई चाहिने भनेको के हो, फिजिकल एड्रेस हो हैन। प्रोसेसरलाई चाहिने भनेको के हो, फिजिकल एड्रेस हो। प्रोसेसरले तर फिजिकल एड्रेस डाइरेक्ट लिन सकिरहेको छैन। त्यसले के गरेछ, त्यो हामीले सेगमेन्टमा डिभाइड गरिदिएको छ। त्यही भएर सेगमेन्ट एड्रेस र अफसेटको एड्रेसको हेल्पले चाहिँ त्यसले के गर्छ बल्ल फिजिकल एड्रेस क्यालकुलेसन गर्छ भनेको मतलब मैले त्यही बोलिरहेको हैन। हाम्रो कुनै पनि के अरे फिजिकल एड्रेस निकाल्नुको फर्मुला हो कि यो सेगमेन्ट एड्रेस
इन्टु 10h प्लस अफसेट एड्रेस फर्मुला सम्झौँ न हैन फिजिकल एड्रेस निकाल्ने फर्मुला भनेको सेगमेन्ट एड्रेस इन्टु 10h किनकि गिभन अलरेडी एक्जाममै हुन्छ त्यही भएर इन्टु 10h गर्नु पर्यो प्लस अनि अफसेट एड्रेस जोड्नु पर्यो है ल हामीले चाहिँ यहाँसम्म भ्याएको थियो ल अब आज हाम्रो एकदम इम्पोर्टेन्ट टपिक आउँछ हैन मेमोरी ब्याङ्किङ भन्छ है मेमोरी ब्याङ्किङ भन्छ अब कस्तो होला मेमोरी ब्याङ्किङ हैन यसको बारेमा चाहिँ हामी हल्का डिस्कस है मेमोरी ब्याङ्किङ भनेको चाहिँ केही पनि हैन हैन यो हो के अरे मेमोरी हाम्रो 1 MB हुन्छ जेनरली एकदम बुझ्ने भाषामा भन्दाखेरि मेमोरी ब्याङ्किङ भनेको चाहिँ के हो पार्टिसन गर्ने हैन कसरी किन पार्टिसन गर्ने भन्दा पहिला के अरे मेमोरी ब्याङ्किङ भनेको चाहिँ यस्तो हो कि सपोज तिम्रो 1 MB मेमोरी हो नि हैन हाम्रो साइज त 1 MB हो यसलाई चाहिँ के गर्ने भन्दा दुई भागमा टुक्राउने 512 KB को एउटा भाग हैन 512 KB को एउटा भाग अनि 512 को के गर्ने अर्को भाग गरेर टुक्राउने है किन टुक्राउने अहिले म भन्छु वहाँ मेमोरी ब्याङ्किङ भनेको के दुई भागमा टुक्राउने कसरी टुक्राउने भन्दा एउटा चाहिँ अड हुनु पर्यो रे अड लोकेसनको चाहिँ एकतिर रे हैन अडको लोकेसन चाहिँ एकतिर रे अर्को चाहिँ के छ इभेन्टको लोकेसन एकतिर है जेनरली एकदम सिम्पल भाषामा बुझ्नु पर्दा चाहिँ यो हो मेमोरी ब्याङ्किङ है तिम्रो मेमोरीलाई के गर्छ दुई भागमा टुक्रा गरेको हुन्छ एउटा चाहिँ इभेन्टतिरको एड्रेस हुनु पर्यो एकातिरको अर्डर भनेको मतलब मेरो यस्तो हैन मेरो एड्रेस त यस्तो थियो नि त हैन 5 वटा 0 थियो नि त हैन 5 वटा 0 थियो अलिकति यसमा युज गर्ने कम्प्लिकेटेड भयो व्हाइटबोर्ड क्वेशन है ल खै त कति बेला गयो ए ल ल लाइक सो तिमीले जेनरली भाषामा बुझ्नु पर्दा चाहिँ मेमोरी ब्याङ्किङ भनेको मैले के भने वी हेभ 1 MB साइज 1 MB साइज हुन्छ हैन हाम्रो मेमोरी साइज त 1 MB 86 लाई यसलाई के गर्नु पर्यो भने 512 मा चाहिँ एउटा टुक्रा पार्नु पर्यो रे 512 KB को चाहिँ एउटा टुक्रा किनकि ठ्याक्कै हाफ गरेको हैन अनि के गर्यो 512 को चाहिँ अर्को टुक्रा गर्यो हैन हाफ गर्यो ठ्याक्कै 512 KB को हाफ गर्यो है ठीक छ यसको मैले सर र हेर्नु भन्दा मेरो 16 बिट एड्रेस हो 16 बिट को सरी डाटा हो हैन 16 बिट को डाटा एड्रेस हो अनि मेरो 20 बिट चाहिँ मेरो के हो एड्रेस हो 20 बिट चाहिँ मेरो के हो एड्रेस हो है यो चाहिँ मेरो एड्रेस यो चाहिँ मेरो डाटा फर 886 मैले 886 कुरा गर्छु है ल अब 885 मा त मेमोरी ब्याङ्किङ थिएन हैन मेमोरी ब्याङ्किङ थिएन अब किन त्यहाँ थिएन यहाँ किन आइराछ अहिले म त्यो बुझाउँछु पहिला तिमीले जेनरली बुझ्नु पर्दा त 1 MB लाई मैले दुई भागमा टुक्राए मेरो चाहिँ के छ भने मेरो एड्रेस भनेको के हुन्छ 5 वटा 0 देखि 5 वटा 0 देखि 5 वटा 0 देखि 5 वटा एपसम्म हो हाम्रो एड्रेस भनेको त 1 MB मा हैन 1 MB मा मैले अघि एक्सप्लेन गरिहालेँ किन यस्तो भएको छ हैन अब के हुन्छ भने यो चाहिँ मेरो इभेन्ट ब्याङ्क होला अनि यो चाहिँ मेरो इभेन्ट ब्याङ्क हो रे हैन दुई भागमा टुक्राएपछि एउटा चाहिँ इभेन्ट ब्याङ्क एउटा चाहिँ के हुन्छ अड ब्याङ्क है इभेन्ट ब्याङ्क अड ब्याङ्क है अब इभेन्ट ब्याङ्कमा चाहिँ के हुन्छ भन्दा तिम्रो सबै इभेन्ट एड्रेस हुन्छ भनेको मतलब तिम्रो 00000 त्यसपछि 00002 हैन त्यसपछि 00004 होला 00006 ठ्याक्कै इभेन्ट एड्रेस चाहिँ एउटा ब्याङ्कमा हुन्छ रे हैन अर्डर चाहिँ अर्को ब्याङ्कमा हुन्छ रे भन्नु मतलब 00001 हैन त्यसपछि 3 त्यसपछि 5 त्यसपछि 7 यसरी हुँदै राख्छ रे है अब किन राख्यो भन्दा मेमोरी यो त बुझेन हैन तिमीले के रे मेमोरी ब्याङ्किङ भनेको चाहिँ हाम्रो गिभन मेमोरीलाई चाहिँ दुई भागमा पार्टिसन गर्ने दुई भागमा टुक्राउने अनि त्यो गरेर चाहिँ के हुन्छ भने एकातिरको एड्रेस चाहिँ इभेन्ट ब्याङ्क हुन्छ त्यसमा चाहिँ इभेन्ट एड्रेस हुन्छ अनि अर्कोतिर चाहिँ के हुन्छ अड ब्याङ्किङ हुन्छ त्यसमा चाहिँ के हुन्छ अड एड्रेस यदि त बुझ्छौ हैन सिम्पल बुझ्दाखेरि मेमोरी ब्याङ्किङ हजुर यति बुझ्छ ओके ल अब यति बुझ्छ भने है अब मेमोरी ब्याङ्किङ चाहिँ किन आयो है त मेमोरी ब्याङ्किङ 885 मा थिएन यसमा चाहिँ किन आयो भन्दा ल सपोज तिमीले के रे
अहिलेको यस्तो लेटेस्ट र्याम हेऱ्यो भने यस्तो देख्छ होला हैन यहाँ पार्टिसन जस्तो हुन्छ हैन यस्तो देख्छ यहाँ चारवटा चिप देख्छ होला तिमीले कसैले र्याम देखेछ छ सर चारवटा चिप यता हुन्छ होला हो तर अहिले फोटोमा हेरे पनि हुन्छ अहिले गुगल गरेर अहिलेको लेटेस्ट टेक्नोलोजीको कुरा भने यस्तै हुन्छ होला हैन 64 बिटको चिप र्याम भनौँ न 64 र्याम भन्नु त होला 64 बिटको मैले र्याम लिइरहेको छु सपोज हैन है अब यसमा यो मेमोरी ब्याङ्किङ चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हामीले 64 बिटको डाटा लिन पर्यो भने हैन 64 बिटको डाटा लिनु पर्यो भने यहाँ 8वटा किन छ भन्दाखेरि तिमीले 64 बिट पाउनलाई त तिमीले के गर्नु पर्यो 64 बिटको डाटा ल्याउनु पर्यो नि त एकैचोटी यो 64 बिट भने त तिमीले त एकैचोटी 64 बिट त डाटा पाउनु पर्यो नि त नत्र त 64 बिट भएको के काम आयो त हैन किनकि 8085 मा चाहिँ 8085 मा कति हुन्छ जम्मा 8085 मा जम्मा कति हुन्छ 8 बिट हुन्छ 8085 मा जम्मा 8 बिट हुन्छ यसले के गराछ 8 बिट डाटा एकैचोटी ल्याउँछ हैन 8 बिट डाटा एकैचोटी ल्याउँछ वान साइकलमा वान साइकलमा के गर्छ यसले एकैचोटी 8 बिट डाटा ल्याउँछ यसलाई 16 बिटको ल्याउनु पर्यो भने यसलाई कतिवटा साइकल लाग्छ यसलाई 2 साइकल लाग्छ है 2 साइकल लाग्छ है अब सपोज यसलाई 64 बिटको डाटा त तिमीले यो यसको मतलब यसले 64 डाटा त एकै साइकलमा पाउनु पर्ने हो नि त हैन एकै साइकलमा पाउनु पर्ने हो तर सपोज यस्तो छ अरे 64 को डाटा छ अरे हैन यहाँ चाहिँ तिम्रो 64 भइसक्यो ल कति 8वटा भनेपछि 0 0 0 3 4 5 6 7 8 सपोज यस्तो 8वटा देखि यस्तो 8वटा छ ल है मैले राम्रो भन्दा नि तिमीलाई बुझाउन मात्र खोजेको एक्जाम्पल है यो 8वटा छ अरे ल अब तिम्रो यति धेरै लोकेसन छ हैन यति धेरै लोकेसन छ है सबै यति धेरै लोकेसन भनेको मतलब एउटा मेमोरी साइजमा जम्मा 1 बाइट मात्र स्टोर हुन्छ हैन 1 बाइट स्टोर हुन्छ भनेको मतलब 8 बिट स्टोर हुन्छ 1 बाइट स्टोर हुन्छ यहाँ पनि 1 बाइट स्टोर हुन्छ वहाँ पनि 1 बाइट यहाँ पनि 1 बाइट हुँदै यस्तो लोकेसनहरुमा हुँदै हो अब सपोज 8085 यसको केसमा हेरौँ न 64 बिटको केसमा हेर्यो भने तिमीले एकचोटीमा एउटा मात्र पोइन्ट आउट लोकेसन गर्न सक्छौ हैन किनकि एउटा मात्र चिप छ अरे सपोज यो सबै यो 8 नभइकन एउटा मात्र ड्याङ्गे यस्तो चिप छ अरे के सबै एउटा यस्तो ड्याङ्गे चिप छ अरे मेमोरी ब्याङ्किङको कन्सेप्टै छैन अरे हैन भनेपछि यो 64 डाटाले तिमीले भनेपछि त्यो 64 बिटको डाटा ल्याउन सक्थ्यो तर तिम्रो मेमोरी लोकेसनमा 1 बाइटको मात्र डाटा हुन्छ भने यसले त एकचोटीमा जम्मा 8 बिट मात्र ल्याउन सक्यो नि त हैन फेरि अर्को चोटीमा फेरि 8 बिट मात्र ल्याउन सक्छ भने त्यही यो बाँकी रहेको त यो कति हो 56 कति हुन्छ 64 मा 8 घटाए 6 भनेपछि तिम्रो 56 बिटको डाटा त के हो तिम्रो इच टाइममा तिम्रो त बढी गइरहेछ नि त हैन र यो यसले इच टाइम 8 बिटको मात्र डाटा ल्याउन सकिरहेछ भनेको तिम्रो 56 बिट त त्यसै एक्स्ट्रा गइरहेछ क्या त्यो 56 बिट त कतै युज नै भइरहेछ हैन त्यही भएर यहाँ 8वटा पार्टिसन 8वटा चिपमा के गर्छ भने 8वटा बिट यसले यहाँबाट ल्याउन सक्छ 8वटा बिट यहाँबाट ल्याउन सक्छ 8वटा बिट यो लोकेसनबाट 8वटा बिट यो लोकेसन सिमिलरली सबैबाट 8 बिट चाहिँ एकैचोटीमा एक्सट्र्याक्ट गर्न सक्छ यदि एउटै मात्र यस्तो हुने भने एउटै मात्र चिप हो भने यस्तो हुन्छ एउटा मात्र चिपमा यसरी हुन्छ जहिले पनि हैन यो चाहिँ के हो तिम्रो 8वटा चिप बनाइदिएको छ यसैलाई टुक्राएर बनायो के जस्तो अघि हामी इभेन्ट अर्डर गरे जस्तै यो 000 लाई टुक्राएर 8वटा भागमा टुक्रा गरेको यसको मतलब के हो भने तिमीलाई चाहिँ एकैचोटी 64 बिट ल्याउनु पर्यो भने सबैबाट एड्रेस दिने यदि तिमीलाई के अरे 8 बिट मात्र ल्याउने कुनै एउटामा देला कुनैमा अरु 64 ल्याउनु के अरे 16 ल्याउनु पर्यो भने कुनै दुईटामा देला अनि 24 ल्याउनु पर्यो कुनै तीनटामा देला त्यसरी हो अब मेमोरी ब्याङ्कको कन्सेप्ट चाहिँ ठ्याक्कै यही भएर आएको कि म 886 को केसमा चाहिँ तिमीलाई बुझाउन खोजेँ अब अहिलेसम्म बुझिसकेन भने ठ्याक्कै अब बुझ्छ होला सपोज मेरो 886 को केस भनेको मेरो यस्तो हुन्छ हैन मेरो 886 को केस भनेको मेरो 5वटा 0 देखि 5वटा 0 देखि 5वटा F हुन्छ 5वटा F हुन्छ हैन 5वटा F हुन्छ है यो चाहिँ मेरो 1 MB को लोकेसन ल सपोज यस्तो छ हैन यहाँ सबै डाटाहरु प्रेजेन्ट छ रे यसरी है भनेको मतलब यहाँ कुनै एड्रेस कुनै डाटा होला 32 होला यहाँ कुनै 64 होला किनकि सबै 1 बाइटको त इन्स्ट्रक्सन हुन्छ नि हैन 1 बाइटको हुन्छ सबैमा इच मेमोरी कन्टेन्ट 1 बाइट हो के है 1 बाइट भनेको 8 बिट 1 बाइट और 8 बिट भनौं 8 बिट और 8 बिट के ल 8 बिट है अब 886 ले के गर्न सक्छ एकैचोटीमा 16 बिटको डाटा पनि ल्याउन सक्छ नि त हैन 16 बिटको डाटा पनि ल्याउन सक्छ हो तर तिमीले हेर त यो एकचोटीमा जाँदाखेरि त्यसले यसलाई पोइन्ट आउट गर्यो यो लोकेसनलाई पोइन्ट आउट गर्यो भने यसले कति बिटको मात्र डाटा पाउँछ 8 बिटको मात्र पाउँछ
भनेपछि यसको 8 बिट त एक्स्ट्रा गयो नि त, यो युज भएन नि त हो। अब फेरि अर्को लोकेसनमा तिमी जाऊ, फेरि त्यसले कति मात्र पाउँछ, 8 मात्र पाउँछ, फेरि अर्कोमा जाऊ फेरि त्यसले 8 मात्र पाउँछ भनेपछि तिम्रो 8 बिट सधैँ एक्स्ट्रा भइरहेछ कि तिम्रो युटिलाइजै भएको छैन। अल्दो यो 16 बिटको डाटा एकैचोटि ल्याउन सक्ने हो, यससँग 16 बिटको डाटा एकैचोटि ल्याउन सक्ने चाहिँ के अरे क्यापेबिलिटी छ, तर मेमोरीमा भएको 1 बाइट मात्र इन्स्ट्रक्सन, मेमोरी एड्रेसले 1 बाइट मात्र इन्स्ट्रक्सन होल्ड गरेर राखिरहेको हुन्छ, त्यसलाई 16 बिटले ल्याउनै सकेन, प्रब्लम भयो नि त हैन। त्यही भएर अब चाहिँ के गरिदियो भने ठ्याक्कै पार्टिसन गरिदियो कि, एउटा चाहिँ इभेन्टतिर पार्टिसन गरिदियो, एउटा चाहिँ के गरिदियो अरतिर पार्टिसन गरिदियो, सो द्याट अब मलाई के अरे यहाँबाट पनि एक्सेस गर्न सक्छु, यहाँबाटै एक्सेस गर्न सक्छु एकैचोटि। अब तिम्रो यसलाई ठ्याक्कै 2 भागमा टुक्राएको थियो, यसरी ठ्याक्कै अब तिम्रो यसलाई मैले टुक्राएर चाहिँ यस्तो भयो, अब यसलाई चाहेको बेला यहाँबाट लिन सक्छ, यहाँलाई चाहेको बेला यहाँबाट लिन सक्छ है, ठिक छ नि। मेमोरी ब्याङ्किङको कन्सेप्ट चाहिँ एक्चुअली यो हो। अब यसलाई कसरी के अरे कुन बेला अडबाट लिन्छ, कुन बेला इभेन्टबाट लिन्छ, त्यो कुरा चाहिँ अब हामी पढ्छौँ। यहाँसम्म केही कुरा कन्फ्युजन छ कसैलाई? मेमोरी ब्याङ्किङ हजुर एउटा त्यो 8 बिटको उसलाई चाहिँ टुक्राएर दुईटा गरे कि के गरे, छुट्टा छुट्टै 8 बिट 16 बिटलाई चाहिँ हजुर त्यो 16 लाई चाहिँ 8 गरे। कुन 16 लाई? यसलाई इभन र अडमा कति बिट हुन्छ इभनको? सबै यो यसलाई टुक्राएको के, यसको सबैमा 8 हो नि त, भनेपछि तिम्रो यहाँ पनि 8 छ, यहाँ पनि 8 छ नि त। अब 16 बिटले यहाँबाट र यहाँबाट दुईटै एकैचोटि लिएपछि 16 बिट पायो नि त हैन। अघि त एउटा मात्र पोइन्टर लोकेसन गर्न सकेको थियो नि, यसले एउटै मेमोरी चिप हुँदा तिमीले एकतालमा एउटा मात्र लोकेसन पोइन्ट आउट गर्न सकिरहेको थियो, तर अब तिम्रो दुईटा चिप भएपछि एकतालमा यता पनि पोइन्ट आउट गर्न सक्छ भन्नु क्या। एउटै सिंगल चिप हुँदा चाहिँ तिमीले ओन्ली एउटा लोकेसनमा मात्र पोइन्ट आउट गर्न सक्थ्यो भने अब वी क्यान पोइन्ट आउट दि 2 डिफ्रेन्ट लोकेसन। त्यही भएर यो एउटा चाहिँ इभेन्टतिर लोकेसन पोइन्ट आउट गर्न सक्छ, अर्को चाहिँ अरतिर पोइन्ट आउट गर्न सक्छ, सो द्याट हामीलाई 16 बिटको चाहियो भने दुईटा लोकेसन पोइन्ट आउट गरेर 16 बिट पनि अब हामीले लिन सक्छ भन्छ। यदि एउटै चिपको केसमा चाहिँ त्यो पोसिबल थिएन, एउटै चिपको केसमा एउटै मात्र लोकेसन पोइन्ट आउट गर्न सक्थ्यो, 8 बिटको डाटा मात्र के गर्न सक्थ्यो, ल्याउन सक्थ्यो। अब हामीलाई के फेसिलिटेट गर्यो भने हाम्रो चाहिँ दुईटा छुट्टै चिप भयो, अरू ब्याङ्क भयो, मलाई इभेन्ट एड्रेस चाहियो भने इभेन्ट ब्याङ्कबाट ल्याउँछु, अडबाट चाहियो भने मलाई अड मात्रबाट ल्याउन सक्छु, यदि मलाई दुईटै चाहियो भने म इभेन्ट र अरू दुईटैमा पोइन्ट आउट लोकेसन गरेर 16 बिटको ल्याउन सक्छु। अब यो अहिले म आउँछ यसपछि यसको प्रोसेस आउँछ, के अरे कुन बेला 8 बिटको ल्याउन सकिन्छ, कुन बेला अडबाट ल्याउन सकिन्छ, कुन बेला इभेन्टबाट ल्याउन सकिन्छ, कुन बेला 16 बिटको दुईटै आउन सक्छ, त्यो कुराहरू चाहिँ अहिले एकछिनमा आउँछ। पहिला यति बुझ्यो कि होइन ल भन, किन मेमोरी ब्याङ्किङको चाहिँ निड भएको त? 8085 मा किन थिएन होला ल भन, अब तिमीले एन्सर भन त। 8085 मा किन थिएन होला मेमोरी ब्याङ्किङ? 8085 मा 8 बिट हो सबभन्दा। के अरे 8085 मा त अलरेडी त्यसले 8 बिटको मात्र ल्याउँछ नि त, 16 बिटको त ल्याउन सक्दैन हैन। त्यही भएर त्यसको केसमा मेमोरी ब्याङ्किङको कन्सेप्ट चाहिँ नभएको क्या, किनकि त्यसले त 8 बिटको हो, एक तालमा गएपछि त्यसले 8 बिट त ल्याइहाल्छ नि, मजाले ल्याउँछ। त्यसको 8 बिट भएपछि त त्यसले आफ्नो के अरे कतै वेस्टेज पनि भएन। त्यही भएर 8085 को केसमा चाहिँ मेमोरी ब्याङ्किङको चाहिँ कन्सेप्ट नभएको, तर 886 मा चाहिँ 16 बिटको डाटा बस हो हैन, सो द्याट यसले एकचोटिमा 16 बिट ल्याउनु पर्यो। अब एउटै चिप हुँदा चाहिँ के गरिरहेछ भने तिमीले एक तालमा जान्छौ, तिमीलाई एउटै 16 बिटको डाटा भए पनि तिमीलाई 2 साइकल लागिरहेछ क्या 16 बिटको डाटा ल्याउन। तिमीले एक ताल जान्छौ 8 बिटको ल्याउँछौ, फेरि अर्को ताल जान्छौ 16 बिट के अरे दुईटा साइकल लागेको हुन्छ। हाम्रो त 16 बिट भएपछि त हामीले एउटै साइकल चाहिँ लाग्नुपर्ने हो नि त हैन र। त्यही भएर यो छुट्टै यसलाई पार्टिसन गरेको, सो द्याट 512 KB को चाहिँ हाम्रो इभेन्ट ब्याङ्कतिर गयो, 512 को चाहिँ हामी केतिर गयो, अड ब्याङ्कतिर गयो। अब यसले के गर्न सक्छ भने मलाई 16 बिटको डाटा छ भने मैले दुईटै इभेन्ट र अड ब्याङ्कमा जान्छु अनि आफूलाई डिजायर के अरे डाटा चाहिँ मैले लिएर आउँछु है। ठिक छ, कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? एनीवन? किन मेमोरी ब्याङ्किङ कन्सेप्ट आएको भने चाहिँ यो भयो क्या बल्ल है। ठिक छ, ठिक छ सर, ठिक छ है। अब मेमोरी ब्याङ्किङमा चाहिँ कुन बेला अड के अरे अड सेलेक्ट गर्ने, कुन बेला इभेन्ट सेलेक्ट गर्ने हैन। सपोज मैले एउटा यस्तो पिक्चर बनाएँ हैन, यो चाहिँ मेरो अडको छ, यो चाहिँ मेरो अडको छ हैन, यो चाहिँ मेरो अडको छ, यो चाहिँ मेरो इभेन्टको छ, यो चाहिँ मेरो इभेन्टको छ, ठीक छ है। अब हामीलाई यसरी हुन्छ क्या, यो मेरो 4545 भन्दा मैले 45 अलिकति आरके भ्यालु राख्नु ल, 4546 भन्ने यस्तो डाटा छ भने यसलाई मैले कस्तो डाटा भन्छु? लोअर भन्छु नि हैन, यसलाई मैले के भन्छु? हायर भन्छु है। यसलाई मैले लोअर भन्छु, यसलाई मैले हायर भन्छु भने मलाई तिमीले अड ब्याङ्क मैले अलिकति पिक्चर राम्रोसँग बनाएँ, यो चाहिँ मेरो डाटा बस हुन्छ नि हैन, यो चाहिँ मेरो डाटा बस अरे,
ठिक छ यो चाहिँ मेरो यहाँ पनि डाटा बस्छ अरे अनि यहाँ चाहिँ एड्रेस गइरहेछ अरे यहाँ चाहिँ एड्रेस गइरहेछ अरे अनि यो यहाँ पनि एड्रेस गइरहेछ अरे यहाँ पनि एड्रेस गइरहेछ अरे ठिक छ यहाँ पनि यस्तो एड्रेस गएको छ अरे यहाँ पनि यस्तो एड्रेस गएको छ अरे ल यो एड्रेस गएको छ है ल अब हेरे यहाँ चाहिँ योलाई चाहिँ मैले यो यस्तो पार्टिसन हुन्छ नि त यो यस्तो यस्तो पार्टिसन हो नि त हैन यस्तो यस्तो पार्टिसन हुन्छ ल भन यो मेरो इभेन्ट हो रे सपोज यो मेरो इभेन्ट हो है यो इभेन्ट हो यो चाहिँ मेरो अड ब्याङ्क हो है यो चाहिँ मेरो अड ब्याङ्क है ल ठीक छ ल भन यो कति हुन्छ यो मेमोरी लोकेसनको साइज कति हुन्छ 0 0 0 0 0 पाँचवटा 0 बाट स्टार्ट हुन्छ यो चाहिँ कतिबाट स्टार्ट हुन्छ 0 0 0 0 1 बाट स्टार्ट हुन्छ अनि यो कति हुन्छ 3 हुन्छ त्यसपछि 5 हुन्छ हैन अड हुनु पर्यो नि त अनि यो चाहिँ मेरो 0 पछि 2 हुन्छ त्यसपछि 4 हुन्छ अनि 6 हुन्छ 6 हुन्छ है यो हुँदै जान्छ अनि लास्टको लोकेसन यहाँ कति हुन्छ लास्टमा ई आउने छ यसमा चाहिँ ई आउने भयो FFFE आउने भयो हैन यहाँ चाहिँ के आउने भयो 5 ओके ल यति तिमीले बुझ्छ है मैले अघिको 1 MB लाई मैले के टुक्राएर के गरे भने 0 0 भनेको त इभेन्ट चाहिँ एकातिर राखे अर्डर चाहिँ मैले एकातिर अब कुन बेला इभेन्ट हुन्छ कुन बेला अर्ड तान्छ त्यो त हामीलाई अब बल्ल चाहियो नि त हैन ल अब यहाँ एउटा चिप सेलेक्ट भन्ने छ अरे हैन चिप सेलेक्ट यहाँ पनि एउटा चिप सेलेक्ट है CS बार एक्टिभ लो हुन्छ यो त हैन हामी चिप सेलेक्ट भन्दा पछि पनि पर्छौं है अब यो चाहिँ मेरो अड हो यो BHE भन्ने छ एकछिन है यो बस हाई इनेबल भन्छ है यसले चाहिँ अड ब्याङ्कको लागि काम गर्छ भने यहाँ चाहिँ A0 भन्ने हुन्छ A0 भन्ने हुन्छ यो चाहिँ यो पनि लो नै हुन्छ ल पहिला यो डायग्राम बुझौँ अनि यहाँ चाहिँ यो चाहिँ मेरो अड ब्याङ्कलाई चाहिँ मैले हायर भन्छु त्यहीबाट हायर डाटा हुन्छ भनेको मतलब D8 देखि D15 चाहिँ यहाँ डाटा आउने भयो हायरमा अनि D0 देखि D7 सम्म चाहिँ मेरो लोअरमा आउने भयो भनेको मतलब तिमीले इभेन्ट ब्याङ्कलाई लोअर ब्याङ्क पनि भन्न मिल्छ अनि अड ब्याङ्कलाई हायर ब्याङ्क पनि भन्न मिल्छ है अब हेरौँ है त अब यो फिगरलाई अहिले एक्सप्लेन गरौँ एकछिनमा है सपोज मेरो एड्रेस यस्तो छ अरे ल हेर एड्रेस भनेको A0 हैन अनि त्यसपछि A1 A2 A3 गर्दै गर्दै म A19 सम्म पुग्ने हो हैन A19 सम्म पुग्ने हो हैन यो भयो अब फर्स्टमा मेरो 0 5 वटा 0 हैन 3 4 5 भन्ने छ अनि त्यसपछि 0 मैले यो लेखेन सिधै 1 मात्र लेखे त्यसपछि मैले 2 लेखे 3 लेखे हैन ल अब यहाँ भनेको तिमीले यसलाई मैले एक्सपान्ड गरे भने यो सबै 0 आउने हो नि त हैन यो सबै यहाँ डट डट छ है यो मेरो यो पनि यहाँदेखि सबै 0 आउने हो यो पनि सब 0 आउने हो नि त किनकि सबैको लागि 0 छ हो अब 1 को लागि के हुन्छ तिम्रो यहाँ मात्र 1 आउँछ अरु सबै 0 हुन्छ होला नि यो पनि यहाँदेखि सबै 0 हुन्छ होला यो त तिमीलाई थाहा छ हैन यो केही पनि गरेको नि यो 0 0 0 0 0 1 लाई के गरेको नि यो 0 को 4 0 यो पनि 0 को 4 0 यो पनि 4 0 यो पनि 4 0 अनि लास्टको 0 0 1 भएको 1 आयो 2 को केसमा के हुन्छ यहाँ 1 0 हुन्छ हैन 1 0 हुन्छ 3 को केसमा के हुन्छ यहाँ 1 1 हुन्छ 1 1 हुन्छ हैन यस्तो 1 1 हुन्छ ल यस्तो है यस्तो एड्रेसहरु हामीसँग छ है यस्तो एड्रेस हामीसँग छ ठीक छ अब के गर्ने भन्दाखेरि हेर ल है त यो 0 र यो 0 र 1 को लागि त यो 2 अलिकति यहाँ तल आएछ 2 चाहिँ यो भयो 3 हो है ल यो 0 र 1 को लागि हेर्यो भने यो 0 र 1 को लागि हेर्यो भने यो A0 मात्र फरक छ है हो 0 र 1 को लागि हेर्यो भने हो कि नि हो 2 र 3 को लागि पनि के मात्र फरक छ फेरि 0 र 1 सिमिलरली 4 र 5 को लागि पनि 0 मात्र फरक हुन्छ अनि के रे त्यसपछि सबै दुईटा कन्टिन्युअस के रे लगातार लिने भयो त्यसमा खाली A0 मात्र फरक हुन्छ है अब अझै अर्को केस तिमीलाई म बुझाउँछु ल सपोज हैन तीनटा मात्र लिएर हेरौँ यो एकताल यो यसमा फेरि ब्याक आउँला म हैन सपोज मेरो चाहिँ यस्तो छ अरे मेरो तीनटा बिट मान्छ अरे हैन A0 A1 A1 र A2 छ अरे हैन A2 छ अरे अनि यता पनि मेरो A0 A1 पहिला तीनटाबाट बुझाएपछि तिमीलाई त्यो बुझ्न सजिलो छ सपोज मेरो 0 भनेको 0 0 0 हैन त्यसपछि 2 भनेको 0 1 0 हैन त्यसपछि 2 भएपछि 3
सरी 4 भनेको 1 0 0 हैन। अब अडको केसमा यो चाहिँ मेरो अड हो है, यो चाहिँ मेरो इभेन हो। अब अडको केसमा 0 0 1 हुने भयो, अनि त्यसपछि 0 1 सरी 0 0 3 है, यो 1 भयो 1 भयो। अब के आउने भयो 0 3 आउने भयो, त्यसपछि 5 5 भनेको 1 0 1 आउने भयो, त्यसपछि 1 1 1 1 1 है। ल अब मैले यहाँ के बुझाउन खोजिरहेको छु भने तिम्रो यो A0 को भ्यालु अडमा कति आइराखेर त अड हुँदाखेरि A0 इभेन हुँदा कति आउँदो रहेछ यो A0 को भ्यालु 0 आउँछ। 0 0 यसबाट तिमीले के सिलेक्ट गर्नु भयो भने म अहिलेको माथिको पिक्चरमा गएँ हैन, म माथिको अहिलेको पिक्चरमा गएँ भने तिमीहरूले यो A0 को भ्यालु चाहिँ कति भयो भने मैले यो सिलेक्ट गर्छु 0 अनि इभन होला। A0 को भ्यालु 0 भयो भने चाहिँ म इभेन ब्याङ्क सेलेक्ट गर्दो रहेछु रे हैन। अब 1 भएको केसमा म के गर्छु त्यो मलाई अहिलेसम्म थाहा छैन। भने मैले के मात्र अहिले बुझिरहेको छु भने मैले इफ A0 इज 0 देन आई विल सेलेक्ट इभेन ब्याङ्क, त्यति बुझ्यो नि। किनकि मेरो के अरे मैले यहाँ भर्खर देखाएँ नि त हेर न, तिम्रो 0 को भनेको मतलब तिम्रो मेरो इभेनमा चाहिँ A0 सधैँ 0 हुन्छ अरे हैन। भनेको मतलब अरू त चेन्ज हुन्छ नि, हेर त A1 यहीँ चेन्ज भइसक्यो, A2 सबैमा चेन्ज भइसक्यो हैन। A1 र A2 त सधैँ चेन्ज नै हुने रहेछ नि त, A1 र A2 चाहिँ यसको लागि चाहिँ चेन्ज हुने रहेछ नि त। अडको लागि सबै चेन्ज, कुनै पनि हेर त सेम नै छैन। सिमिलरली इभेन्टको लागि पनि कुनै पनि सेम हुने, तर सेम हुने के रहेछ यी अडको लागि चाहिँ A0 सेम हुने रहेछ, त्यो भनेको सबै 1 हुने रहेछ। इभेन्टको लागि पनि A0 हुने रहेछ, सबै के नै हुने रहेछ 0 हुने रहेछ। भनेपछि मैले A0 ले चाहिँ के गर्नु पर्यो सेलेक्सन गर्नु पर्यो कि मैले बाँकी रहेको यो A1 र A2 ले सेलेक्ट गर्न पाएन, तिनीहरू चेन्ज भइरहेको छ है। यो कन्सेप्ट त बुझ्यो नि। मैले A0 लिएको कारण चाहिँ किन हो भन्दा बिकज A0 इज कन्स्ट्यान्ट फर आइदर अड ब्याङ्क अर इभेन ब्याङ्क। अड ब्याङ्कको लागि चाहिँ मेरो 1 भएर कन्स्ट्यान्ट हुन्छ भने इभेन ब्याङ्कलाई मेरो के भएर हुन्छ 0 भएर कन्स्ट्यान्ट हुन्छ। यहाँसम्म क्लियर छ है। ल अब त्यसपछि के गर्नु पर्यो भने यसैमा अब म हल्का एउटा ल हेर न। अब अर्को कुरा पनि आउँछ यहाँ BHC भन्ने आउँछ। अब BHC को बारेमा अब मलाई यहाँ एउटा ट्रुथ टेबल जस्तो बनाउँछु, एउटा ट्रुथ टेबल जस्तो बनाउँछु, त्यसपछि तिमीहरूले बुझि नै हाल्छ। ओके, र एउटा चाहिँ BHC बारको लागि मैले ट्रुथ टेबल बनाएँ, BHC बारको लागि बनाएँ हैन। त्यसपछि अब मैले एउटा चाहिँ A0 को लागि बनाएँ हैन, A0 को लागि बनाएँ। अनि एउटा चाहिँ ल के चाहिँ इभेन्ट हुन्छ अरू के चाहिँ प्रोग्रेस के अरे प्रोसेस हुन्छ है त ल हेर। ठिक छ, ल हेर मलाई अब तिमीहरूले यो आफै फिल गर्न सक्छौ है। मलाई चाहिँ जसरी तिमीले A0 भयो भने के अरे A0 चाहिँ के अरे 0 भयो भने चाहिँ के हुन्छ मेरो इभेन्ट ब्याङ्कले काम गर्छ, त्यसै गरी BHC पनि मेरो 0 भयो भने मेरो अड ब्याङ्कले काम गर्ने हो क्या। जसरी तिमीले इभेन्ट ब्याङ्कको लागि A0 छ भने यो BHC भनेको बस हाई इनेबल भन्छ, त्यसले चाहिँ अड ब्याङ्कको लागि काम गर्छ है। जसरी तिम्रो A0 कोले इभेन्ट ब्याङ्कको लागि काम गर्छ भने यो बस हाई इनेबलले चाहिँ के को काम गर्छ अड ब्याङ्कको लागि काम गर्छ। अब हेर है, अब मलाई इभेन्ट ब्याङ्कबाट मात्र चाहियो भने के गर्छु मैले, इभेन्ट ब्याङ्कबाट मलाई चाहियो भने के गर्छु यहाँ भनेको इभेन्ट ब्याङ्कको यो मलाई यो चाहियो भने म यहाँ के गर्छु A0 लाई चाहिँ 0 गरेर 0 हुनु पर्यो, यो कति हुनु अर्को पर्यो 1 होला कि छैन त्यो A0 चाहिँ 0 हुनु पर्यो। किनकि मेरो यो 0 भएपछि बल्ल एक्टिभ हुने हो नि त हैन, हो कि नै? हो सर, के हो त्यही हो सर, हैन। एक्टिभ लोको मतलब के हो, यो 0 भएपछि बल्ल यो एक्टिभ हुने हैन र, एक्टिभ हुने हो कन्फ्युजन। अब यो BHC चाहिँ कति हुनुपर्छ त्यो बेला मलाई यसबाट मात्र चाहिएछ भने यो कति हुनुपर्छ, यो त लो हुनुपर्छ भनेको मतलब 0 हुनुपर्छ 1 होला, यो 1 हुनुपर्छ एक्ज्याक्टली। ल हेर यो आउँदा चाहिँ मैले कहाँबाट पाउँदो रहेछु इभेन्ट ब्याङ्कबाट अर लोवर ब्याङ्कबाट पाउँदो रहेछु। यो पनि बुझेन भने ल अब मलाई अड ब्याङ्कबाट चाहियो भने के गर्छु ल मैले भन्दा BHC चाहिँ 0 अनि A0 चाहिँ 1 कति हुनु पर्यो 1 हुनु पर्यो। यो गर्दा चाहिँ मैले केबाट पाएँ अड ब्याङ्कबाट। म फेरि एकचोटि रिभाइज गर्छु, यसलाई नाथ्यो है मैले इभेन्ट ब्याङ्कबाट हुनलाई हेर न। इभेन्ट ब्याङ्क भनेको यो त कम्प्लिटली इनएक्टिभ हुनु पर्यो नि त। इनएक्टिभ हुनलाई त यो BHC को भ्यालु के हुनु पर्यो हाई हुनु पर्यो, बिकज दिस इज लो सिग्नल। बार भनेको त लो सिग्नल हो, यसलाई त तिमीले 0 दियो भने त यो त एक्टिभ भइदिन्छ, किनकि एक्टिभ लो सिग्नल त 0 पाउने बित्तिकै त के हुन्छ हाई हुन्छ। त्यही भएर मैले यसलाई के गर्नु पर्यो इनएक्टिभ गर्नु पर्यो। इनएक्टिभ कुन बेला हुन्छ मैले 1 दियो भने 0 दियो भने त एक्टिभ भइदिन्छ। सिमिलरली यो पनि मेरो लो सिग्नल हो, त्यही भएर मैले 0 दियो भने चाहिँ एक्टिभ हुन्छ, 1 दियो भने के हुन्छ यो के अरे प्यासिभ हुन्छ।
अब मलाई चाहिँ यताबाट पनि चाहियो रे, यताबाट पनि चाहियो रे, यताबाट पनि चाहियो भने मैले के गर्छु ल भन्दा? दुईटै 0 हो, दुईटै 0 हुनु पर्यो। गुड। ल किनकि हेर न, यो 0 हुँदा यो एक्टिभ हुन्छ अनि यो 0 भएपछि यताको एक्टिभ हुन्छ, सो द्याट मैले यो बेला चाहिँ मैले के पाउने हो बल्ल? ल म यहाँ हल्का प्रोसेसमा चाहिँ के लेख्छु एकैछिन प्रोसेसमा आउँछ है। ल हेर, अब मैले यो मेरो फर्स्टमा के अरे बिएचई 0 हुँदा चाहिँ मेरो बिएचई एक्टिभ हो नि त, 0 भनेको एक्टिभ भइरहेको छ किनकि लो सिग्नल छ। यो बेला चाहिँ मैले के पाइरहेको छु? 8 बिट मात्र एड्रेस पाइरहेको छु, 8 बिट एड्रेस पाइरहेको छु। कहाँबाट पाइरहेको छु? कहाँबाट? इभन कि अडबाट? अडबाट हायर अड भन, हायरबाट भन अर अडबाट भन, हायरबाट पाइरहेको छु। यो हुँदा चाहिँ मैले 8 बिट नै पाइरहेको छु, तर कहाँबाट पाइरहेको छु? लोअर अर इभेनबाट पाइरहेको छु। यो हुँदा चाहिँ मैले के पाइरहेको छु? 16 बिट पाइरहेको छु। कहाँबाट? बोथबाट। गुड है। अब यो 1-1 भयो भने के हुन्छ? यो पनि इनएक्टिभ हुन्छ, उता पनि इनएक्टिभ हुन्छ, त्यति बेला के हुन्छ? आइडल हुन्छ। आइडल केही पनि काम नगरिकन बस्छ भनेको क्या। ल हेर, यो ट्रुथ टेबल तिमीले बुझ्यो कि नै त्यो? है। अब तिमीलाई यसरी लेख न, यसलाई हामीले लजिकै भाषामा लेख्दिन हैन, हामीले यसरी लेख्छ नि खास गरेर के अरे हामीले लजिकमा 0 1 गरेर लेख्दिन हैन, त्यसरी नै म लेख्दिएँ भने अलिकति सही हुन्छ है। यसरी लेख्दिन हामी, यो 0 हुँदा 1, त्यसपछि फेरि यो 0 अनि 1 हैन, अनि दुईटा 0 दुईटा 1, त्यसरी नै लेख्यो भने अलिकति बुझ्छ। ल तिमीले भन यसमा के हुन्छ? फर्स्टको केसमा बोथ एक्टिभ हो भनेपछि अब तिमीलाई के भयो भने मलाई 16 बिट चाहियो भने मैले A0 र BHE लाई के गरिदिनु पर्यो? 00 बनाइदिनु पर्यो, सो द्याट मैले 16 बिटको एड्रेस चाहियो। अब कहिले कहिले सधैँ तिमीलाई 16 बिट त चाहिँदैन नि त हैन, कहिले कहिले के हुन्छ तिमीलाई 8 बिटको मात्र चाहिन सक्छ। तर 8 बिट कस्तो चाहिन्छ तिमीलाई? इभेनवाला चाहिन्छ भने के गर्नु पर्यो? सरी अडवाला के गर्नु पर्यो? मलाई BHE लाई हाई भनेको 0 हुँदा हाई हुन्छ त्यो है। यहाँ 0 हुँदा त हाम्रो कन्सेप्ट चाहिँ के छ भने एक्चुअली हुन पनि त्यही हो, 0 भनेको लो हो, 1 भनेको हाई हो। तर हाम्रो BHE र A0 बोथ आर लो सिग्नल, सो द्याट त्यसलाई मैले 0 दिएपछि बल्ल त्यो एक्टिभ हुन्छ है। त्यो एकदम मिसकन्फ्युज हुन्छ क्या त्यही। 0 भनेको लो हो, 1 भनेको हाई हो, एकदम जेनरल भाषामा त सबै त्यही हो। तर BHE बार चाहिँ हाम्रो एक्टिभ लो सिग्नल भएको भएर मैले त्यसलाई लो सिग्नल दियो भने चाहिँ एक्टिभ हुन्छ क्या त्यो है। अनि यो चाहिँ मेरो के भयो? 8 बिट मैले कहाँबाट पाउँछु? इभेनबाट पाउँछु। यो चाहिँ मेरो के भयो? कहीँबाट पनि पाउँदैन, सो द्याट मेरो आइडल हो। ल यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? हो, अब लास्ट एउटा कुरा बाँकी छ, अनि त्यो बुझाएपछि चाहिँ म छोडिदिन्छु तिमीहरूलाई। के यहाँसम्म केही कन्फ्युजन सोधे? ल भन, मेमोरी ब्याङ्कको कन्सेप्ट किन आएको? त्यो 5 बिटको 5 वटा भएर मेमोरी एड्रेस 16 बिटको टोटल 16 बिटको लानुपर्ने हो, 16 बिटको लानुपर्ने भएर, तर मेमोरीमा चाहिँ 8 बिटको मात्र डाटा स्टोर हुन्छ। त्यही भएर हामीले 16 बिटको ल्याउनलाई दुईटा साइकल कम्प्लिट गर्नु पर्यो। 8 बिट त्यसै वेस्टेज भयो, सो द्याट मैले 16 बिटलाई एउटै साइकलमा ल्याउनलाई चाहिँ मैले के गर्नु पर्यो? पार्टिसन गर्नु पर्यो। 1 MB को लागि 512 KB को इभेन ब्याङ्क, 512 KB को अड ब्याङ्क गर्नु, सो द्याट इभेन एड्रेस आर लोकेटेड इन इभेन ब्याङ्क, अड एड्रेसेस आर लोकेटेड इन अड ब्याङ्क हो। सो द्याट अब मैले के गर्नु पर्यो भने मलाई अब कहिले 16 बिट चाहिएला, कहिले 8 बिट चाहिएला, कहिले 8 बिट लोअरबाट चाहिएला, कहिले यस्तो होला। यसलाई जनरल एउटा एक्जाम्पल दिउँ न, 1 2 3 4 भन्छ हो। 1 2 3 4 त तिम्रो मेमोरी लोकेसनमा कसरी बसेको हुन्छ? सपोज मैले 885 के अरे एउटा जेनरल एक्जाम्पल दिएँ तर 1 2 3 पहिला के बस्छ? तिम्रो लोअर बस्छ अनि बल्ल गएर हायर बस्ने। यो त हामीले हेर्दै थियौँ, पहिला गएर लोअर बस्छ त्यसपछि हायर बस्छ हैन। अब मलाई चाहिँ के गर्नु पर्यो भने यो यसलाई त्यही भएर यो हेर न, यसलाई किन यो इभेनलाई तिमीहरूले सोच्छौ जस्तो लाग्थ्यो? इभेनलाई किन लोअर भनेको, अडलाई किन हायर भनेको भनेर सोच्छौ जस्तो लाग्थ्यो? सोधेनौ हैन? ठिकै छ, मै भनिदिन्छु। 1 2 3 4 मा हेर नि त, सपोज 1 2 3 4 भनेछ है। अब मेरो स्टार्टिङ 0 बाट भएको छ हैन, 0 बाट भएको छ। यो 0 बाट भएको छ भने यो 3 4 गरेर कहाँ बस्छ? 0 मै बस्छ हैन, 0 मा बस्छ, यो गरेर कहाँ बस्छ? 1 मा गएर बस्छ भनेको मतलब हाई चाहिँ स्टार्टिङमा है, यो स्टार्टिङको लागि मात्र गरेको छ। हाई चाहिँ मेरो के अरे अडमा गएर बसेको छ, अनि यो के अरे लोअर चाहिँ मेरो कहाँ गएर बसेको छ? इभेनमा गएर। त्यही भएर चाहिँ हायरलाई चाहिँ अड ब्याङ्क, लोअरलाई चाहिँ इभेन ब्याङ्क, त्यसरी पनि आएको है। ल अब 3 स्टोर हुने बेला तिम्रो 1 2 3 4 पहिला 3 4 स्टोर हुन्छ अनि 1 2 स्टोर हुन्छ हैन। भनेको मतलब अब एकताल तिमीलाई 3 4 ल्याउनलाई पनि 8 बिट 1 साइकल दिनु पर्यो, यो ल्याउनलाई पनि 1 साइकल दिनु पर्यो क्या है। त्यो गर्दाखेरि दुईटा साइकल लाग्यो अनि 8 बिट पनि दुईटामा एक्स्ट्रा के अरे खर्च भइरहेछ क्या। त्यो 16 बिटको युटिलाइज प्रपर युटिलाइज भएको छैन हो। यही कन्सेप्टलाई अब हटाउनलाई, यही प्रब्लमलाई हटाउन के गर्नु पर्यो? यो होललाई चाहिँ के गर्यो? दुई भागमा टुक्राइदियो, दुई भागमा टुक्राइदियो, सो द्याट 0 0 मा चाहिँ ल यहाँ 3 4 चाहिँ यहाँ
यहाँ होइन इभेन चाहिँ मेरो यता हो भने इभेन चाहिँ मेरो यता हो भने 3 4 चाहिँ यहाँ बस्ने भयो 1 2 चाहिँ के बस्ने भयो यहाँ बस्ने भयो हैन यो 0 हो यो फर्स्ट लोकेसन हो भने 3 4 यता बस्ने 1 2 यता बस्ने भयो सो दैट मैले अब लोअर एड्रेस चाहियो भने मलाई 34 मात्र चाहियो भने मैले A0 लाई 0 गर्छु 34 पाउँछु यदि मैले अब मलाई 1 2 चाहिएको छ भने मैले BHE लाई 0 गर्छु 1 2 पाउँछु यदि मलाई 1 2 3 बोथ चाहिएको छ भने मैले बोथलाई 0 गरेर के पाउँछु 1 2 3 4 एकैचोटी पाउँछु भनेको मतलब यसले 8 बिट चाहे पनि पायो 16 बिट चाहे पनि पायो आफ्नो निड अनुसार यसले सबै के अरे पर्फर्मेन्स यसले दियो है अब एउटा लास्ट एउटा कन्सेप्ट चाहिँ के छ भने अलाइन र मिसअलाइन भन्ने डाटा छ हैन अलाइन डाटा र यो कन्सेप्ट पनि एकदम इम्पोर्टेन्ट छ अलाइन र मिसअलाइन भन्ने छ अब यो त नामैबाट थाहा छ अलाइन र मिसअलाइन भनेको त हैन ल तिमीले बुझ्छौ एकदम मैले एउटा एक्जाम्पल दिनु तिमीले बुझ्छौ सपोज हैन सपोज हाम्रो मेमोरी लोकेसन यस्तो छ रे है यहाँ यस्तो छ रे है ल तिमीले यहाँ 1 2 राखेर यो 0 बाट स्टार्ट गर्दा म 5 वटा 0 लेखेन है मैले 1 2 भन्छ यहाँ ल 2 3 भन्छ रे यहाँ 2 3 भन्छ रे हो यहाँ कति भन्छ रे 4 र 5 भन्छ है 4 र 5 भन्छ सपोज मलाई चाहिँ 2 3 4 के रे 4 5 2 3 चाहियो ल 4 5 2 3 चाहियो एउटा चाहिँ 2 3 1 2 चाहियो भनेको मतलब एउटा चाहिँ 4 5 2 3 चाहियो एउटा चाहिँ 2 3 1 2 चाहियो यो त बुझ्छौ नि हैन एक्जाम्पल है ल हेर अब यसमा के हुन्छ हेर त यो मेरो 0 हो मैले ल अहिले के रे यो तीनटाको मात्र मैले लेखे है त 0 1 2 मात्र लेखे त हेरे 0 भनेको के हो तिम्रो A0 अघिको लेख्यौ A0 A1 A1 अनि यो A2 A2 A3 हैन 0 को लागि त सबै 0 हुन्छ सबै 0 हुन्छ हैन सबै 0 हुन्छ 1 को लागि यो 0 नै हुन्छ यो चाहिँ 1 हुन्छ 2 को लागि हुन्छ यो 1 हुन्छ यो 0 भइदिन्छ 3 को लागि पनि लेख्नु ल 1 हुन्छ हेरे मैले यहाँ यो लाइन गरेको पनि रिजन छ क्या है ल हेर अब के हुन्छ भने हामीले त हेर त यो हेर ल अब हेर है तिमीहरूले 2 3 1 2 लिन मिल्छ कि मिल्दैन होला मैले एकैचोटि 2 3 र 1 2 लिन मिल्छ भने यो चाहिँ इभेन्टमा छ मैले इभेन्ट एड्रेस अहिले इभेन्ट अड एकैमा भने यो 0 हो यो 1 हो यो 1 हो यो 2 हो यो 3 होला यो 1 हो यो 2 हो यो 1 हो यो 2 होला भन मैले 0 1 लिन मिल्छ कि मिल्दैन एकैचोटि यो 2 3 1 2 लिन मिल्छ कि मिल्दैन होला मिल्छ मिल्दैन यो छुटा छुटै मान न यो अहिले 0 1 2 एकै ठाउँमा बनाए पनि यसरी मान न ल 0 चाहिँ यहाँ छ रे 0 चाहिँ यहाँ छ रे यो चाहिँ यहाँ छ रे के यसमा चाहिँ 1 2 छ रे यसमा चाहिँ के रहेछ 2 3 रहेछ यसरी मान न त्यो त 16 बिट आयो मिल्छ होला त्यसो त पार्टिसन भइहाल्यो नि हैन सर त्यो त पार्टिसन भाषा त मैले पार्टिसन भाषा तर एकै ठाउँमा देखाइदिएँ कि अलिकति इजी हुन्छ खास गरी चाहिँ यसरी बसेको हुन्छ हैन 1 2 चाहिँ 0 मा 2 3 को यसलाई मैले लिन मिल्छ भन्दा ला भनेर सोधेको क्या त्यो मिल्छ होला मिल्छ ठीक छ ठीक छ यो मिल्छ है अहिले मिल्छ मिल्दैन अहिले म यो मिलेको यो चाहिँ मिल्छ ठीक छ तिमीहरूले पनि मिलाएको छ तर तिमीहरूले कुन सेन्समा मिल्छ कुन सेन्समा मिल्दैन भन्दा छ त्यो चाहिँ अहिले तिमीहरूको के अरे कन्फ्युजन क्लियर ल सपोज यही केसमा ल अब यो चाहिँ कहाँ छ 1 मा छ हैन यो चाहिँ 1 मा 2 3 छ अब यो कति छ 4 5 मा छ हैन 4 5 यहाँ छ ठीक छ ल भन अब यो रे अहिले मिल्छ मिल्दैन होला हामीले इभेन्ट ब्याङ्क कुन बेला छान्ने हो A0 बाट छान्ने होइन इभेन्ट भनेको A को A0 को भ्यालु 0 भने इभेन्ट ब्याङ्कबाट छान्ने अनि 1 भयो भने चाहिँ अड ब्याङ्कबाट छान्ने अरू BHE को भ्यालु 0 भने अड ब्याङ्कबाट छान्ने भने है अब यो र यो लिन मिल्छ कि मिल्दैन हामीलाई के थाहा छ भने एड्रेस चाहिँ हुन्छ नि लगातार आयो भने सिक्वेन्स अनुसार आयो भने चाहिँ हामीले लिन पाउँछ भन्छ यसमा पनि सिक्वेन्स आएको छ यसमा पनि सिक्वेन्स आएको छ यसमा 2 पछि 3 पनि सिक्वेन्स आउला हैन 2 पछि 3 पनि सिक्वेन्स आउला ल कति यहाँ ल मैले 1 1 राख्दिए ल ल भन यो 2 3 यो 2 3 4 5 लिन मिल्छ कि मिल्दैन होला अलाइन र मिसअलाइनको कन्सेप्ट यही आउँछ क्या अब मिल्दैन मिल्दैन भने कुन सेन्समा मिल्दैन भने ल मिसअलाइन भएर अब मिसअलाइन भनेको के हो त त्यो कुरा बुझ भाइ हो हेर त यो एउटै लाइनमा परेको छ त्यही भएर दे आर अलाइन यो अर्कै लाइनमा परेको छ मिसअलाइन एकदम सिम्पल भाषामा बुझ्नु पर्छ यो
है। यो चाहिँ के गरेछ भने एउटै लाइनमा परेको छ, त्यही भएर अलाइन भएको छ हैन। 0 र 1 एकै लाइनमा पर्छ, 2 र 3 एकै लाइनमा पर्छ, फेरि 4 र 5 एकै लाइनमा पर्छ, 6 र 7 एकै लाइनमा पर्छ नि हैन। तिम्रो ठ्याक्कै यसरी बनाउनु ल, 0 2 अनि 4 6 बनाऊ, त्यसपछि 1 अनि 3 अनि 5 अनि 7 भनेको यो एकै लाइनमा परेको भए दे आर अलाइन, यो अर्कै लाइनमा परेको भएर दे आर मिसअलाइन। सिमिलरली यो दे आर अलाइन, दे आर मिसअलाइन, दे आर अलाइन, दे आर मिसअलाइन एन्ड सो अन। यसै हुन जान्छ अलाइन र मिसअलाइनको कन्सेप्ट चाहिँ यो। तर यसलाई चाहिँ कसरी अलाइन कसरी मिसअलाइन हैन, अलाइन हुँदा चाहिँ किन लिन नपाउने, अलाइन नहुँदा चाहिँ किन लिन नपाउने, त्यो कुरा अब हेर है त। यहाँ हेर ल, सपोज मेरो चाहिँ यो के हो भन्दा यो मेरो 0, यो मेरो 0 हो, यो मेरो 1 हो, यो मेरो 2 हो, यो मेरो 3 हो। ल हेर त, अब मैले 1 र 2 लाई लिन खोजेँ, 0 र 1 लाई त पाइ नै हाल्यो हैन। किनकि कताको 0 र 1 लाई लिन पायो हैन। किनभने मेरो मैले यो A0 को भ्यालु त हेर्दिन नि त, A0 को भ्यालु त यसमा हेर्दिन नि त हैन र, के को भ्यालु मात्र हेर्छु मैले त A1 देखि A19 को भ्यालु मात्र हेर्छु नि त हैन। यसमा त जेसुकै होस् न, मैले त यो छान्ने हैन त, तिम्रो A0 को भ्यालु तिमीले उता के रे, किनकि मैले दुईटै ब्याङ्क युज गरेको छु नि त हैन र, 16 ब्याङ्क लिनलाई त हैन र। ल हेर यो कति थियो, यो कति थियो यहाँ 1 2 र 4 5 थियो। ल हेर यहाँ मैले एकदम 1 2 4 5 हो। अब यो फरक परिरहेछ, 0 र 1 फरक परिरहेछ, तर यो मेरो यो इभेन हो, यो मेरो इभेन हो, यो मेरो अड ब्याङ्क हो भने मैले यो के गर्छु, योबाट लिनलाई मैले के गर्छु, यो यसबाट लिनलाई मैले BHC लाई हाई बनाउँछु। और यो A01 हुँदाखेरि 1 सेलेक्ट हुन्छ हैन र, A01 हुँदा 1 सेलेक्ट हुन्छ नि त, यो 1 हो यो 0 हो भने हैन र। भनेको मतलब A0 हुँदाखेरि चाहिँ यो सेलेक्ट हुँदो रहेछ, A1 हुँदा त यही सेलेक्ट हुँदो रहेछ, अघि हामीले यही भने हैन र। भनेको मतलब तिम्रो बोथ आर सेलेक्ट भइरहेछ। हामीलाई A1 देखि A19 सम्म हामीले जुन चाहिँ डाटा दिइराथ्यो नि, A1 देखि A19 सम्म हामीले जुन चाहिँ डाटा दिइराथ्यो नि, त्यो सबै सेम छ होला। हेर त यसको र यसको केसमा यहाँ मैले सुरुमा फिगर बनाएको थिएँ नि, यहाँ बना कहाँ गयो, ल हेर यहाँ बनाएको थिएँ नि मैले, यहाँ मैले दिइरहेको छु नि। ल हेर हामीले दिने भनेको यहाँ मैले लेख्ने बिर्सिरहेको छु, यहाँ चाहिँ हामीले दिने भनेको बाँकी रहेको A0 त हामीले दिइसक्यो, बाँकी रहेको भनेको A1 देखि A19, किनकि हाम्रो 20 वटा हुन्छ। A1 देखि A19 चाहिँ अब हामीले यहाँ दिने हो क्या, A1 देखि A19 चाहिँ हामीले के दिने हो, यहाँ दिने हो है। A1 भनेको किनकि A0 त यहाँबाट पाइ नै हाल्छ, A0 पाइ नै हाल्छ, A1 देखि A19 चाहिँ अब हामीले यहाँ लोकेसन दिने है। अब त्यस्तो केसमा हुँदा हामीले यसरी लोकेसन दिँदा के हुन्छ भने ल हेर त, 0 र 1 को लागि A1 देखि A19 सम्म सेम हुन्छ, 0 र 1 को लागि A1 देखि A19 सम्म सेम हुन्छ। हेर न, हो कि हैन हो। तर 1 र 2 को लागि हेर त यो फरक पर्दैन नि त, A1 कै फरक पर्यो हो कि नै। A0 चाहिँ जे पनि A0 ले फरक पारेन, तर 1 र 2 को लागि हेर त तिम्रो A1 को डाटा फरक पार्दैन नि त। A1 चाहिँ A1 देखि A19 हामीले एउटामा पठाएको छ, A1 देखि A19 हामीले अर्कोमा पठाइरहेछ। भनेको 1 को लागि खोज्नु पर्यो भने तिमी चाहिँ के गर्नु पर्यो, एउटा ब्याङ्कमा यता जानु पर्यो, एउटा ब्याङ्कमा अर्कोमा जानुपर्छ, त्यो त हामीले A0 बाट निकाल्ने हाल्छ। तर यसको A1 देखि A19 को डाटा त हामीले एउटैमा पठाइरहेछ नि त, एउटैमा पठाइरहेछ त A1 देखि A19 को डाटा त त्यो फरक पर्यो नि त यहाँ। त्यही भएर यसलाई भन्छ मिसअलाइन। A0 को भ्यालु फरक पर केही पनि मतलब भएन, बिकज A0 चाहिँ हामीले चिप सेलेक्टलाई दिन्छ, त्यसले केही फरक पारेन। तर A1 देखि A19 को भ्यालु चाहिँ जुन सेम हुन्छ, जसको सेम हुन्छ त्यसलाई चाहिँ हामीले अलाइन डाटा भन्छ, जसको फरक हुन्छ त्यो चाहिँ हामीले मिसअलाइन भन्छ। अब तिम्रो 2 र 3 को हेर त, 2 र 3 को पनि सबै सेम हुन्छ हो। अब तिमीले फेरि 3 र 4 को हेऱ्यो भने यहाँ के आउँछ, 1 0 0 आउँछ, 1 0 0 आउँछ है, 1 0 0 आउँछ। अनि 5 को हेऱ्यो भने 1 0 1 आउँछ, 1 0 1 आउँछ है, सेम हुन्छ क्या यताको डाटा। जसको अलाइन डाटा हुन्छ त्यसको चाहिँ A1 देखि A19 सम्म सेम डाटा हुन्छ, जसको मिसअलाइन हुन्छ त्यसको A1 देखि A19 सम्मको डाटा चाहिँ सेम हुन्छ। सो दैट दोज हु के रे दोज हु हैव सेम A1 एन्ड A19 दे आर कल्ड अलाइन डाटा। दोज हु हैव नट के रे सेम काइन्ड अफ डाटा इन A1 टु A9 दे आर कल्ड मिसअलाइन डाटा है। अलाइन डाटालाई चाहिँ हामीले लिन पाउँछ हैन, अलाइन डाटा चाहिँ रिड गर्न पाउँछ, तर मिसअलाइन डाटा चाहिँ के गर्न पाउँदैन, हामीले रिड गर्न चाहिँ पाउँदैन। सो दैट यो चाहिँ हाम्रो पोसिबल छैन सेकेन्डको कन्डिसनमा, जुन चाहिँ मिसअलाइन भयो नि, यो 2 3 र 4 5 लाई चाहिँ हामीले के गर्न पाएन, रिड गर्न चाहिँ पाएन। त्यही भएर अलाइन हुनु पर्यो है, बुझ्छ सर? कहाँ बुझेन, केही कन्फ्युजन छ? यो एकदम अलाइन र मिसअलाइनमा कन्फ्युज भयो कोही?
म त सब त्यो टेबलमै कन्फ्युजिङ भयो कुनको टेबलमा यो कुन त्यो टेबलमा तलतिर 0 1 लेख्नु भएको थियो नि त्यो त बुझ्यो यसमा के भन्नु यो अँ ल सर ल ल म फेरि एकताल हस् ल ल हाम्रो हाम्रो के अरे 886 मा के हुन्छ 0 देखि 19 सम्म हुन्छ हैन किनकि 20 बिट हो 0 देखि 19 हुन्छ यसलाई तिमीले A0 A1 ल A2 गर्दै A90 सम्म लेख हैन A90 सम्म लेख मैले त्यो यहाँको त भयो हो अब फर्स्टमा तिमीलाई मैले डेसिमल लेखेको छु यहाँ 0 हुन्छ यो 1 हुन्छ यो 2 हुन्छ यो 3 हुन्छ नि हैन 3 हुन्छ 4 अब 0 को तिमीले 0 को हेक्सा लेख्यो भने बिचवटा पार्टमा सबै 0 हुन्छ यहाँ 0 हुन्छ हो 1 को लेख्यो भने यहाँ 1 त हुने नि हैन यहाँ सबै 0 हुन्छ हो हो सर त्यो हो हो सर यहाँ 1 0 आउँछ हैन 0 आउँछ 3 को लागि 1 1 आउँछ 4 को लागि 1 0 आउँछ 1 0 0 आउँछ हो ल हो त्यो अब हेर अलाइन डाटा र मिसअलाइन डाटा भनेको के हो भने तिम्रो यो A0 को भ्यालु त के अरे 0 हुँदा इभेन सेलेक्ट हुन्छ 1 हुँदा अड सेलेक्ट हुन्छ सबैमा एउटै छ 0 हुँदा इभेन 1 हुँदा अड 0 हुँदा इभेन 1 हुँदा अड भनेको रहेछ तर यो A1 को A19 को भ्यालु चाहिँ सेम भयो भने दुईटै बिटको यो 0 र 1 को यो 0 र 1 A1 देखि A19 को सबै एउटै हुन्छ कि हुँदैन ए हुन्छ सर सो दे आर कल्ड अलाइन डाटा हैन तर मैले यहाँ अघि मैले 1 र 2 को लिन राखेँ मेरो 0 यहाँ 0 छ नि हैन अब मैले 1 र 2 को लिन लाएँ भने त A1 देखि A19 को डाटा त यहाँ फरक पर्यो बाकी सब सेम छ तर A1 को डाटा त फरक पर्यो होला नि त हैन त्यही भएर दे आर मिसअलाइन डाटा भनेको मतलब A0 ले चाहिँ हामीलाई केही पनि इफेक्ट गरेन तर हाम्रो A1 देखि A19 को डाटामा फरक पर्यो भने सेम भयो भने अलाइन डाटा फरक पर्यो भने चाहिँ दे आर मिसअलाइन डाटा सो दैट मिसअलाइन डाटा कान्ट बी रिड हैन अलाइन डाटा चाहिँ रिड गर्न सकिन्छ त्यही भएर सिक्वेन्समा आयो भने भनेको 2 र 3 पछि तिम्रो मेमोरी एड्रेसमा 2 र 3 सँगै त आएको छ तर 2 र 3 के हो तिम्रो मिसअलाइन भयो नि त 3 र 4 आएको छ सँगै आएको छ सो तिमीलाई चाहिँ के भयो फेरि अलाइन डाटा अलाइन भयो 3 र 4 चाहिँ के भयो मिसअलाइन भयो नि त मिसअलाइन अलाइन डाटा हामीले के अरे रिड गर्न सकिन्छ भने मिसअलाइन डाटालाई चाहिँ रिड गर्न अलिकति गाह्रो हुन्छ है रिड गर्न नसकिन्छ होइन तर जेनरली चाहिँ हामीले अलाइन डाटामा चाहिँ भ्यालु राखेर जस्तो तिमीले 1 मा राखेपछि 1 मा राखेपछि 2 मा राख्यो भने रिड हुँदैन क्या 0 मा र 1 मा दिनु पर्यो किनकि 0 र 1 अलाइन हो 2 र 3 अलाइन हो नत्र यसरी लेखे हुन्छ 0 राख 1 राख 3 राख 4 राख 5 राख हैन यो एउटै लाइनमा पर्यो भने अलाइन यिनीहरू अर्कै लाइनमा पर्यो नि मिसअलाइन यसरी बुझ्नु जेनरली चाहिँ यो भएको कि A1 देखि A19 को डाटा चाहिँ फरक परेको भएर चाहिँ अलाइन र मिसअलाइनको कन्सेप्ट चाहिँ त्यो आएको है ल आजलाई चाहिँ हामी यति नै गर्छौँ त्यो एटेन्डेन्स क्रममै कतिजना छ हामी 12 जना के क्वेसन छ तिमीहरूले क्वेसन ब्याङ्क पनि हेर है क्वेसन ब्याङ्क पनि हामी साथसाथै सल्भ गर्छौँ 2077 साल आज कति गति हो आज 1 गति सर हाम्रो नोट ए हो नोट ए हो सर 2 गते हो सर आज नोट के नोट हालिदिनु भएको छ त क्लास 2 मा हालिसक्नु भयो त सर आमामा त्यत्रो नोट दिँदा नि पुगेन 886 को लागि चाहिँ तिम्रो त्यो भरत आचार्यको भन्ने छ उसको उयो हेर है त्यो नोट चाहिँ मैले ऊ एकदम खतरा प्रोफेसर मान्छे मैले पनि उसको एकदम धेरै रिफर गरेर आउँछ मैले त्यो के अरे 885 को त मैले पाएन पे गर्नु पर्दो रहेछ 886 को चाहिँ उहाँको नोट हाल्दैछु त्यो त्यसबाट रिफर गरेर हुन्छ एकदम सिम्प्लिफाइड एकदम राम्रो नोट छ है भरत आचार्य यो एब्सेन्ट भयो हैन अभिषेक पनि एब्सेन्ट छ विकास छ धनबहादुर छैन डिम्पल छ केही क्वेसन छ आज डिम्पल छ दिपेश छैन छैन सर ओके कुसुम नमुना सागर निरज छैन पारस छैन पवन छैन प्रवास छैन रमेश छैन अरूलाई छैन सागर आज किन यति दिइरहेको सरिना छ सीमान सुदीप सरिना छ श्रेया छैन सुदीप सीमान छ सुवर्ण छैन सुदीप छैन सुदीप भयो सुजन भयो अनि सुजन भयो सुप्रिया ल आजलाई यति गरौँ त तिमीहरूको लागि एक्जामको लागि बेस्ट अफ लक राम्रोसँग एक्जाम दियो होइन के अरे अरू त के भन्नु राम्रोसँग एक्जाम दियो स्ट्रेस नलिकन एक्जाम दियो अल द बेस्ट सबैलाई बाई बाई सर ल सी यू अब क्लास हुँदैन होला होइन अब त
हजुर अब अब क्लास छैन हुन्छ त हुँदैन होइन र? म्याथ एक्जाम छ कि सोसियोलोजी चाहिँ ल्याएको छ हुँदैन ए ल आजको लागि चाहिँ भने ए ओके